इलाका खबर निरन्तर खोज र खबरदारी बाबाजीले दिएको सिरै लाउने सिरफुला बाबाजीले दिएको सिरै लाउने सिरफुला आमाले दिएको जामाबरीलाई आमाले दिएको जामाबरीलाई एउटा भएको भैयानी विदेशतिर गएको छ एउटा भएको भैयानी विदेशतिर गएको छ घरमा एक्लै रुन्छिन् आमा बरीलाई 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 सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार स्वागत पनि छ भोलि हामीले कार्यक्रम 15 र 16 गते गर्न लागेको कार्यक्रम हाम्रो चाहिँ अन्तिम तयारी भइरहेको छ हामी चाहिँ भोलि उद्घाटन सत्र भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण बागडुम्बासी दाजुभाइ दिदीबहिनीहरू उपस्थिति हुनुहोला उहाँहरूलाई हार्दिक निमन्त्रण गर्दै हाम्रो यो कार्यक्रमको अन्तिम तयारी आज सकिएको छ सहभागिता हामी अहिले 18 टिमलाई सहभागिता दर्ता भयो सहभागिता फोन मार्फत गर्नुभएको छ सबै दिदीबहिनीहरूले हामी आउँछौँ के कति कहिलेसम्म भन्नुभएको छ हामी चाहिँ भोलिसम्म पनि दर्ता बिहानसम्म दिदीबहिनीहरूले भ्याउनु भएन हामी आउँछौँ भन्नुभयो भने हामी भोलि 15 गतेसम्म पनि हामी दर्ता खुल्ला राख्नेछौँ त्यसको लागि हाम्रो तयारी भनेको सबै तयारी भयो हाम्रो यही भारता 15 गते उद्घाटन समारोह छ यो कार्यक्रम उद्घाटन समारोहलाई भव्य र सभ्य पार्नलाई हामी चाहिँ सबै तयारी गरेका छौँ दुई दिनको कार्यक्रम गर्नुभएको रहेछ भोलि चाहिँ कुन कुन कार्यक्रम हुन्छन् हाम्रो भोलि एउटा उद्घाटन सत्र हुन्छ अनि त्यसपछि हामी खुल्ला तिज प्रतियोगिता नै गर्छौँ भोलि नै गर्छौँ अनि भोलि नभ्याएको टिमलाई हामी पर्सि गर्ने योजनामा छ हाम्रो कार्यक्रम नै दुई दिनको कार्यक्रम भएको हुनाले हामी चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई समेट्दाखेरि भोलि टाइम नहुनसक्छ नमिल्न सक्छ त्यही भएर टाइम छोटो भएको हुनाले हामी चाहिँ भोलि एउटा प्रतियोगिता गर्छौँ अनि पर्सि नै अर्को प्रतियोगिता राख्छौँ राष्ट्रिय स्तरका कलाकार पनि लिँदै हुनुहुन्छ प्रस्तुति कहिले राख्नुहुन्छ भोलि या पर्सि उहाँहरूको राष्ट्रिय स्तरका कलाकारको प्रस्तुति 16 गते छ रितु थापा उहाँ राष्ट्रिय कलाकार हो उहाँ आउँदै हुनुहुन्छ हामी चाहिँ भोलिलाई हामी चाहिँ राष्ट्रिय स्तरीय कलाकार हुनुहुन्छ उहाँ त अब गण्डकी प्रदेशको कलाकारहरू हुनुहुन्छ अनि उहाँ पनि हामी भोलि पनि 4-5 जना कलाकार चाहिँ भोलि हाम्रो कार्यक्रम सकिए लगत्तै उहाँहरूले सम्पूर्ण दर्शकलाई मनोरञ्जन दिएर कति बजे सुरु गर्नुहुन्छ र कति बजे समापन गर्नुहुन्छ हाम्रो कार्यक्रम 11:30 बजेर सुरु हुन्छ अनि बेलुका 8 बजीसम्म हामीले कार्यक्रम गर्ने भनेर भनेका हौँ त्यसमा दर्शकले हेर्न चाहनुभयो भने अब हामीले चाहिँ प्रहरी प्रशासनसँग कोर्डिनेसन गरेर हामी कार्यक्रम बढाउन नै सकिन्छ हाम्रो कार्यक्रम चाहिँ बेलुका 8 बजीसम्म भन्ने कुरा भएको छ दर्ताको चाहिँ अस्तिबाट दर्ता सुरु भयो आज भोलि बिहानसम्म पनि हामी दिदीबहिनीहरूले भ्याउनुहुन्छ र आउँछ भनेपछि भोलि बिहानसम्म पनि हामी चाहिँ दर्ता गर्नेछौँ खुल्ला छ भोलि 15 गतेसम्म हाम्रो नाम दर्ता गर्ने टाइम चाहिँ खुल्ला राखेका छौँ भन्दै उहाँहरूलाई सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो यो तिजको शुभकामना पनि निरन्तर खोज र खबरदारी